नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना महामारीको जोखिम न्यूनीकरणका लागि नेपाल र भारत बीचको सीमानाका बन्द गरिएको गत वर्षको चैत महिनादेखि अझैसम्म बन्द छ। सीमानाका सञ्चालनमा नआउँदा सीमावासी नेपाली र भारतीय नागरिकहरूले मात्र शास्ति पाएका छैनन्, दुवै देशका नागरिकमाथि यसको प्रत्यक्ष असर परेको छ। यति मात्र नभई नेपालको अर्थतन्त्र र धार्मिक पर्यटनमा पनि यसले नकारात्मक असर देखिन थालेको छ। दुवै देश सीमानाका व्यवस्थित गर्ने विषयमा गम्भीर छन्, तर सीमामा लगाइएको ताला खोल्नेतर्फ भने सक्रिय बन्न सकेका छैनन्। नेपालमा सबैभन्दा बढी विदेशी पर्यटन भारतबाट नै आउने गरेका छन्। भारतीय पर्यटकहरू नेपाल आउँदा खाना र भाषा मिल्ने भएकाले पनि नेपालका होटल र पर्यटन व्यवसायीहरूले प्रशस्त लाभ उठाउने गरेका छन्। तर नाका नखुल्दा यसपटक महाशिवरात्रि पर्वका लागि पशुपतिनाथ आउने भारतीय धार्मिक पर्यटकहरू पनि घटेको प्रत्यक्ष देखियो। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। आज महाशिवरात्रि, पशुपतिनाथसँगै देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो, राष्ट्रपतिद्वारा पशुपतिमा विशेष पूजा। महाशिवरात्रि एवं सेना दिवसको अवसरमा नेपाली सेनाद्वारा विशेष कार्यक्रमको आयोजना। राष्ट्रपति भण्डारीद्वारा सैनिक स्मारकमा पुष्पहार चढाई श्रद्धाञ्जली अर्पण। एमाले र माओवादी केन्द्र अलग अलग बनेपछि वामपन्थी सरकार सङ्कटमा। एमाले र माओवादी केन्द्र आफ्नो अस्तित्व जोगाउन सङ्घर्षरत। सबै मैले घुमाइदियो, तपाईहरुले जित्नुभयो भने म तपाईहरुको पछि लाग्छु। नेपाल भारत सीमा चाँडै नै पूर्ववत रूपमा सञ्चालन हुने उपप्रधानमन्त्री पोखरेलको भनाई। लामो समयदेखि सीमा बन्द हुँदा दुवै देशका नागरिक सकसमा। र संसदीय दलको नेता चयन गर्न जसपाको संसदीय दलको बैठक बस्दै वर्तमान राजनैतिक सङ्कटको अग्रगामी निकासका लागि दलहरूसँग संवाद थाल्ने। हामी निरन्तर न्यूजमा छौं। हिन्दू धर्मावलम्बीहरूको विशेष धार्मिक एवं सांस्कृतिक पर्व महाशिवरात्रि भव्यसँग मनाइएको छ। भगवान शिवको विशेष पूजा आराधना गरी मनाइने महाशिवरात्रि पर्वका अवसरमा देशभरका शिवालयमा विशेष मेला लाग्यो। काठमाडौँ स्थित पशुपतिनाथ, काभ्रे साघा स्थित एसियाकै अग्लो महादेव मूर्ति र भक्तपुर स्थित डोलेश्वर महादेवको मन्दिरसँगै देशभरका शिवालयमा देश विदेशका लाखौं शिवभक्तले पूजा आराधना गरेका थिए। एक रिपोर्ट। धार्मिक, सामाजिक एवं सांस्कृतिक महत्वयुक्त महाशिवरात्रि पर्व धुमधामका साथ मनाइएको छ। बिहिबार काठमाडौँ स्थित पशुपतिनाथ, काभ्रे साङ्गा स्थित एसियाकै अग्लो महादेव मूर्ति, भक्तपुर स्थित डोलेश्वर महादेवको मन्दिरसँगै देशैभरका शिवालयमा पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाइएको छ। महाशिवरात्रि पर्व मनाउनका लागि देशभरका शिवालयमा केही दिन अघिदेखि नै भक्तजनको भिड लागेको थियो। काठमाडौँको पशुपतिनाथ मन्दिरमा विशेष रूपमा महाशिवरात्रि पर्व मनाइएको छ। यहाँ महाशिवरात्रि पर्व मनाउन र मेला भर्नका लागि देश विदेशका लाखौं भक्तजनहरूको उपस्थिति थियो। बिहानदेखि साँझसम्म नै भक्तजनको भिड थियो। महाशिवरात्रिकै अवसर पारेर छिमेकी मुलुक भारतबाट पनि साधु सन्तहरू पशुपतिनाथ आएका थिए।
हिन्दूहरूको आराध्य देव पशुपतिनाथ मन्दिर परिसरमा सुरक्षा, भिड व्यवस्थापन एवं दर्शनार्थीलाई सहज बनाउन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो र सादा पोसाकका प्रहरी परिचालन भएको प्रहरीले जनाएको छ। सुरक्षा अवस्था चुस्त दुरुस्त पारिएको प्रहरीको दाबी छ। हाम्रो सुरक्षामा 100% इफोर्ट लगाएका छौँ। हामीले कुनै पनि हिसाबले हामी कुनै पनि त्यस्तो किसिमको सानाभन्दा साना इन्सिडेन्ट नहोस् भन्नको लागि हामी पुरै खटिएका छौँ। म आफै खटिएको छु, मेरो टिम खटिएको छ होइन। त्यही भएर हामी कुनै पनि त्यस्ता किसिमको गलत कुराहरू इन्सिडेन्ट नहोस् भन्नको लागि हामी सजग छौँ। भक्तजनको सहयोगका लागि प्रहरीले ठाउँ ठाउँमा हेल्प डेस्क, औषधि, एम्बुलेन्स लगायतको व्यवस्था गरेको थियो। प्रहरीसँगै सामाजिक काममा सक्रिय विभिन्न सङ्घ संस्थाले पनि हेल्प डेस्क राखेका थिए। कोरोना भाइरसको जोखिम अहिले पनि रहेकाले पशुपति क्षेत्र विकास कोषले मास्क प्रयोग अनिवार्य गरेको थियो, तर कतिपयले मास्क प्रयोग गरेका थिएनन्। त्यस्तै पशुपति क्षेत्रमा मदिरा, गाँजा लगायत नशालु पदार्थ बेचबिखन एवं सेवनमा प्रतिबन्ध लगाइएको थियो। यद्यपि केहीले भने भगवानका प्रसाद भन्दै लुकीछिपी गाँजा, भाङ लगायत नशालु पदार्थ सेवन गरिरहेका थिए। अहिले भित्र पुजारी त अहिले 4 जना हाम्रो भट्ट गुरु हुनुहुन्छ अनि उहाँको सहयोगीहरूको 4 जना हुनुहुन्छ। त्यो भण्डारीहरू हो, उहाँहरू चाहिँ परम्परादेखि नै पूजा गर्नुहुन्छ, सहयोगी हो। उहाँ भट्टहरूले पूजा गरेको सहयोग गर्ने, प्रसाद फुल दिने, अरू लाइनबाट दर्शन गरेकै हुन्छ। सुरक्षाको हिसाबले एउटा लाइन हामीले ब्लक गर्नै पर्यो, अरू 3टै लाइनबाट चाहिँ दर्शन हुन्छ, कुनै दुविधा हुँदैन। पाशुपत क्षेत्रमा बढ्दो भिडलाई मध्यनजर गर्दै ट्राफिक व्यवस्थापनलाई चुस्त पार्ने प्रयास भएको थियो। यद्यपि प्रहरी र स्वयंसेवकलाई भिड व्यवस्थापन गर्न हम्मे परेको थियो। भक्तजनलाई सहज दर्शनका लागि पशुपतिनाथको 4वटै ढोका खोलिएको थियो। भक्तजनका लागि 4 लाइन कायम गरिएको थियो र कतिपय भक्तजनले भने यस वर्ष दर्शन सहज भएको प्रतिक्रिया दिएका छन्। महाशिवरात्रिकै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि पशुपतिनाथको दर्शन गर्नुभएको थियो। कोरोना महामारीले विश्वलाई नै आक्रान्त बनायो। नेपाल पनि कोरोनाबाट अछुतो बन्न सकेन। कोरोना नियन्त्रणका निम्ति भन्दै देशभरको मठ मन्दिर पनि लामो समयसम्म बन्द गरिए। तर यति बेला मन्दिरहरू खुलिसकेको अवस्था छ, तर कोरोना पूर्ण रूपमा नियन्त्रण भने आइसकेको छैन। महाशिवरात्रिका अवसरमा नेपालको सबैभन्दा ठुलो शिवालय मन्दिर पशुपतिनाथमा जुन भिड देखियो, लाग्छ कि कोरोना अब पूर्ण रूपमा हटिसक्यो। महाशिवरात्रिको अवसरमा शिवालयमा आई भगवान शिवको पूजा आराधना गर्नाले मोक्ष प्राप्त हुन्छ भन्ने धार्मिक मूल्य मान्यताका कारण नै दर्शन गर्न टाढा टाढाबाट आएको उपस्थित दर्शालुहरूले बताएका छन्। काठमाडौँको पशुपतिनाथ मन्दिरमा पनि हामी देख्न सक्छौँ कि बिहानैदेखि श्रद्धालु भक्तजनहरूको ठुलो घुइँचो लागिरहेको छ र यहाँ आउने श्रद्धालु भक्तजनहरूले आज यहाँ पशुपति क्षेत्र विकास कोषले मास्क अनिवार्य प्रयोग गर्न भनेको थियो र यसै गरी कोभिडका कारणले गर्दाखेरि पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको उपस्थिति कम होला भन्ने जुन आशंका रहेको थियो त्यसलाई चिर्दै हामी त आज यस्तो छिटो दर्शन भयो कि त्यो सोच्न पनि सकिरहेको छैन। 1.5 घण्टामा मजाले लाइन बसेर दर्शन गरेर 2टा ढोकाबाट दर्शन गरेर मजाले दर्शन एकदम फुलफिल भएर आइरहेको छ। राम्रोसँग भयो शिवजीको दर्शन, है धेरै खुसी लागेको छ। यो शिवरात्रि हो, यहाँ शिवको यहाँ हामी दर्शन गर्न आएका छौँ, तर यो अवसरमा आफूलाई पुरै गरगहना लाएर सजिएर आउन जरुरी छैन। यहाँ विभिन्न प्रकारका व्यक्तिहरू आउन सक्छन्, त्यो चाहिँ स्न्याचिङ हुनसक्छ होइन, घटनाहरू घट्न सक्छन्। स्वास्थ्यको मापदण्डहरू चाहिँ कतिको पालना गरेको देखिन्छ? अहिले मैले चाहिँ मास्क भर्खरै खोलेँ, तर अहिले सबै स्वास्थ्यको मापदण्डहरू पनि अपनाइएको छ। त्यसै गरी अब पहिला भिडभाड धेरै मापदण्डहरूको हामीले धेरै झैझगडा ठेलाठेल हुन्थ्यो, आज चाहिँ एकदम धेरै सहज नै लाग्यो मलाई। त्यो कोभिडले पनि खासै असर गरेको छैन, किनभने नेपाली अब घरमा बसिरहेको भएर पनि होला। यो अब अझ एउटा हामी नेपालीको आस्था के भने भगवानप्रति बढी आस्था भएको भएर पनि होला। दर्शनार्थीहरू पनि राम्रैसँग दर्शन गरेर जानु भएको छ र उहाँहरू पनि बाहिर हेर्दा सुन्दाखेरि पनि यसपालि राम्रै दर्शन भएको छ भन्ने उनीहरूको चाहिँ कमेन्ट आएको छ। त्यसमा हामी खुसी नै गर्नुपर्छ। विकास कोषले 10 लाखसम्म दर्शनार्थीहरू भित्राउने लक्ष्य राखेको थियो र 10 लाखसम्मको मानिसको उपस्थिति रहने अनुमान जुन गरिएको थियो त्यो पुरा हुने भनेर हामीलाई जानकारी दिनुभएको छ र अहिलेसम्मको सङ्ख्या भन्ने हो भने 5 लाखभन्दा बढी दर्शनार्थीहरूले अहिले दर्शन गरिसक्नु भएको छ।
महाशिवरात्रिकै दिन हरेक वर्ष नेपाली सेनाले स्थापना दिवस मनाउने परम्परालाई निरन्तरता दिँदै आएको छ। स्थापना दिवसको अवसरमा नेपाली सेनाले विभिन्न सैन्य कौशल प्रदर्शन गर्ने गर्छ, जुन निकै रोचक पनि हुन्छ। मितिका हिसाबले नेपाली सेनाको स्थापना कहिले भएको हो भन्ने यकिन नभए पनि तिथिका आधारमा महाशिवरात्रिका दिन सेना दिवस मनाउने गरिएको हो। एक रिपोर्ट। नेपाली सेनाले विगतका वर्ष झैं यस वर्ष पनि सैनिक मञ्च टुडी खेलमा विशेष कार्यक्रम गरेर सेना दिवस मनाएको छ। सेना दिवसको अवसरमा नेपाली सेनाले विशेष समारोहको आयोजना गरेको थियो, जहाँ विभिन्न सैन्य कौशल प्रदर्शन भएको छ। हरेक वर्षको महाशिवरात्रि पर्वको अवसर पारेर नेपाली सेनाले आफ्नो स्थापना दिवस मनाउँदै आएको छ। यो दिन नेपाली सेनाले प्रस्तुत गर्ने कला कौशल निकै रोचक हुन्छ। देशका विशिष्ट व्यक्ति मात्र होइन, कूटनीति नियोगका प्रमुखहरूलाई पनि अवलोकनको लागि बोलाउने परम्परा छ। सैनिक मञ्चमा आयोजित सेना दिवसको राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्च पदस्थ सरकारी कर्मचारीले अवलोकन गरेका छन्। दिवसको अवसरमा आयोजित कार्यक्रममा बिहिबार पनि नेपाली सेनाले आफ्ना हात हतियार पनि प्रदर्शन गरेको थियो। यस्तै परम्परागत हात हतियार पनि प्रदर्शन गरिएका थिए। नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता तथा सार्वभौम सत्ताको रक्षाका लागि इतिहासका विभिन्न कालखण्डमा नेपाली सेनाले उदाहरणीय कीर्तिमानी काम गर्दै आएको छ। वर्तमान नेपाली सेनाको साङ्गठनिक स्वरूपको सुरुवात 1819 सालबाट भएको हो। अहिले नेपाली सेनाको जनशक्ति झन्डै 95,000 छ। नेपाली सेना विश्वमा नै वीर सेनाका रूपमा परिचित छ। अहिले पनि विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकमा शान्ति सेनाका रूपमा नेपाली सेनाले आफ्नो भूमिका निर्वाह गर्दै आएको छ। हामी निरन्तर न्युजमा छौं। एमाले र माओवादी केन्द्र अलग अलग बनेपछि वामपन्थी सरकार सङ्कटमा परेको छ। एमाले आफ्नै छलफल र सत्ता साझेदारीको खोजीमा छ भने अर्कोतर्फ माओवादी केन्द्र पनि आफ्नै रणनीतिमा जुटेको छ। तर यी दुवै दललाई नेकपाको एकता सूत्रमा बाँधिएको जस्तो अवस्था छैन। आफ्नो अस्तित्व जोगाउन प्रयासरत छन्। त्यसमा पनि माओवादी केन्द्र अलि बढी अन्योलमा परेको छ। यसका नेतादेखि कार्यकर्तासम्म अबको बाटोबारे प्रष्ट छैनन्। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीको हैसियतमा बहुमत र अल्पमतको आधारबाट अलगै पार्टीको हैसियत हुने सर्वोच्च अदालतको आदेशले राजनीतिक तरङ्ग बढाएको छ। यी दुई ठुला कम्युनिस्ट पार्टी अस्तित्वमा आएपछि व्यावहारिक र प्राविधिक जटिलता उत्पन्न गराएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रकै नेताहरू भन्छन् मुलुक फेरि अल्पमत र बहुमतको खेलमा प्रवेश गर्यो। एमालेसँगै सहकार्य गर्ने वा नयाँ समीकरण बनाउने भन्नेमा माओवादी कन्फ्युज जस्तै देखिएको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई साथ नदिने मुड भने माओवादी केन्द्रले बनाएको छ। त्यही भएर पनि नेकपा हुँदै ओलीसँग नजिकिएका माओवादी केन्द्र पृष्ठभूमिका नेताहरूलाई राजीनामा गर्न भनिसकेको छ। नेकपाको बदरसँगै बिउतिएका दुई दलमध्ये एमाले भन्दा माओवादी केन्द्रलाई समस्या पर्ने देखिएको छ। निराशामा रहेका आफ्ना कार्यकर्तालाई एकजुट बनाउन पनि चुनौती माओवादी सामु रहेको छ। त्यसै भएर पनि यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ साथी खोज्दै हिँड्दा पुराना साथी छुटेको स्वीकार गरेका छन्। कति दिन बस्नुपर्ने हो बसौँ, इमान्दारीका साथ बसौँ। तपाईँहरूलाई लागेको छ सबै मैले गुमाइदियो, तपाईँहरूले जित्नुभयो भने म तपाईँहरूको पछि लाग्छु, मलाई केही डर छैन। तर मैले गर्न खोज्दा खोज्दै नै भइरहेको छैन भन्ने कुरा र मैले गरेका राम्रा कामको निम्ति गरेका प्रयासहरूलाई तपाईँहरूले चाहिँ साथीहरूले हिजोका सहयोद्धा, मलाई लाग्छ अब आजका पनि सहयोद्धा हुने बाटोमै छौँ हामी। अब धेरै चिमोटेर केही फाइदा छैन।
प्रचण्ड आफै निराश छन् भन्ने कुरा उनको पछिल्लो अभिव्यक्तिले थप पुष्टि गर्छ। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा उनले आफू फेरि एकपटक क्रान्ति गर्ने मनस्थितिमा रहेको बताएका छन्। उनले उमेर ढल्किँदै गए पनि अहिले आफू चुप लागेर नबस्ने बताए। उनले गाउँ गाउँ पुगेर अभियान चलाउने र नयाँ क्रान्ति गर्ने उद्घोष गरेका छन्। त्यसले पनि उनीमा छटपटी सुरु भएको पुष्टि गर्छ। हामी एक ठाउँमा हुनै पर्छ, खतरा अहिले पनि छ। यो प्रतिक्रियावादी देशी विदेशीहरूले नेपालको राष्ट्रिय स्वाधीनतालाई, नेपाली जनताको आत्मनिर्भरको अधिकारलाई फेरि एकचोटि जबरजस्ती कुल्चिने दुस्साहस भइराखेको छ। म चिन्तित छु, म आक्रोशित पनि छु, म आफै आन्दोलित पनि छु। पार्टी नेतृत्वसँगै देशैभर माओवादी केन्द्रका कार्यकर्ताहरू अल्मलिएका छन्। उनीहरूलाई समेट्ने प्रयास कसरी माओवादी केन्द्रले गर्छ त्यो हेर्न बाँकी छ। राजनीतिक दाउपेचमा माओवादी कहाँ नजिक उभिन्छ त्यो पनि समयक्रमले देखाउँदै जाला। उपप्रधानमन्त्री ईश्वर पोखरेलले कोरोना महामारीका कारण बन्द रहेको नेपाल भारत सीमानाका चाँडै नै पूर्ववत रूपमा सञ्चालनमा आउने बताउनु भएको छ। रौतहटको मौलापुर नगरपालिकाको पतौरामा रहेको ऐतिहासिक महादेव मन्दिरमा दोस्रो मधानी महायज्ञको उद्घाटन गर्न रौतहट पुग्नुभएका उपप्रधानमन्त्री पोखरेलले नेपाल भारत सीमानाका लामो समयदेखि बन्द रहँदा दुवै देशका नागरिकलाई निकै सकस भएको बताउनुभयो। उहाँले सीमानाका खोल्ने बारे नेपाल सरकार गम्भीर भएको उल्लेख गर्नुभयो। अर्को प्रसङ्गमा उपप्रधानमन्त्री पोखरेलले तराई मधेसको समृद्धिका लागि नेपाल सरकारले कुनै कसर बाँकी नराख्ने उल्लेख गर्दै मधेसी जनताले सच्चा देशको पहरेदारको रूपमा देशको सीमा रक्षा गरिरहेको भन्दै प्रशंसा गर्नुभयो। शहरी विकास मन्त्री प्रभु शाहले ऐतिहासिक महादेव मन्दिरलाई नेपालको मात्र नभई विश्व सम्पदाको सूचीमा सूचीकृत गर्न नेपाल सरकारले पहल गरिरहेको बताउनु भएको छ। मन्दिर र उक्त स्थानको बारेमा थप अध्ययन अनुसन्धान तथा खोज तलास हुनुपर्नेमा उहाँले जोड दिनु भएको छ। केही वर्ष अघि पतौरामा जग्गा उत्खनन गर्दा 11औं शताब्दी अघि निर्माण भएका शिव मन्दिर फेला परेपछि स्वदेशी तथा विदेशी पुरातात्विकविदहरूलाई स्थलगत अध्ययन गराए पश्चात गत वर्षदेखि सो स्थानमा मधानी महायज्ञको सुरुवात गरिएको मौलापुर नगरपालिकाकी नगर प्रमुख रिना शाहले बताउनु भएको छ। प्रमुख शाहका अनुसार मन्दिर क्षेत्रमा कर्नाटक काल भन्दा पहिलेका अवशेषहरू भेटिएको र नेपालको पुरातत्व विभागको टोलीले सो स्थानमा उत्खनन र ऐतिहासिक तथ्यहरू पनि फेला पारेको नगर प्रमुख शाहले बताउनु भएको छ। जनता समाजवादी पार्टीको संसदीय दलको बैठक शुक्रबार बस्ने भएको छ। बिहिबार बसेको जसपा पदाधिकारी बैठकले संसदीय दलको नेता चयन गर्न शुक्रबार दिउँसो 1 बजे बैठक बस्ने निर्णय गरेको हो। शुक्रबारको बैठकमा संसदीय दलको विधान पारित गर्ने विषयमा छलफल पनि हुने बताइएको छ। राजपा र समाजवादी पार्टी नेपाल बीच एकीकरण भएको लामो समय बितिसक्दा समेत संसदीय दलको नेता अझै चुनिएको छैन। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईका अनुसार पार्टीको योजना तथा आगामी कार्य योजना बारे आवश्यक निर्णय गर्न कार्यकारिणी समितिको बैठक आगामी बुधबार चैत्र 5 गते बस्ने भएको छ। सामाजिक सञ्जाल मार्फत भट्टराईले आफ्नो पार्टीका आधारभूत मान्यता बारे सबै राजनीतिक दलहरूसँग उच्च तहमा संवाद गर्ने र वर्तमान राजनीतिक सङ्कटको अग्रगामी निकास दिने बताउनु भएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा मृगौला सम्बन्धी विशेषज्ञ सेवा छिट्टै प्रारम्भ हुने बताउनु भएको छ। विश्व मृगौला दिवसका अवसरमा बिहिबार काठमाडौँको बसन्तपुरमा आयोजित चेतनामूलक प्रभात फेरी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले छिट्टै त्यस्ता सेवा स्थापना गर्न मृगौलाविद एवं चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर दिव्या सिंह शाह सहितका विज्ञ क्रियाशील रहेको जानकारी दिनुभयो। उपचार, प्राथमिक परीक्षण, प्रयोगशाला र विशेषज्ञ चिकित्सकका लागि धेरै टाढा जान नपरोस् भन्ने सरकारको उद्देश्य रहेको उहाँको भनाइ थियो। मृगौला रोग जसलाई पनि हुन सक्ने भएकाले सबैले सजग रहन र मृगौलाको स्याहारमा विशेष ध्यान दिनुपर्ने आग्रह गर्नुभयो। पहिलो पटक मृगौला प्रत्यारोपण गर्दा स्वदेशमा त्यस सम्बन्धी विशेषज्ञ सेवा नभएका कारण आफू विदेशमा जानु परेको कुरालाई पनि प्रधानमन्त्रीले स्मरण गराउनुभयो। अब नेपालमा किडनी ट्रान्सप्लान्टको सुविधा हामीले विकास गर्न सक्यौँ, त्यसपछि मैले नेपालमै गराएँ दोस्रो किडनी ट्रान्सप्लान्ट। त्यसकारण म रहरका लागि अथवा नेपालको पैसा बाहिर बुझाउनका लागि
गएको होइन। यहाँ सुविधा नहुँदाखेरि बाहिर गएको थिएँ। यहाँ सुविधा भएपछि दोस्रोपल्ट फेरि मेरो किडनी फेल हुँदा मैले यहीँ उपचार गराएँ। सरकारले मृगौला प्रत्यारोपण र रक्त शुद्धिकरणको निःशुल्क व्यवस्था गरेको छ। मृगौला रोगका साथमा स्वास्थ्य जीवनको नारासहित बिहिबार नेपालसहित विश्वभर मृगौला दिवस मनाइएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 97 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,75,070 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 942 रहेको छ। पछिल्लो 24 घण्टामा थप 66 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,71,116 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पताल तथा होम आइसोलेसनबाट संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा कुनै पनि कोरोना भाइरस संक्रमितको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कोरोनाले ज्यान गुमाउनेको संख्या भने 3012 पुगेको छ। अब बिजनेस न्यूज। नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक उत्सव तथा 111औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आयोजित 3 दिने ट्रेड फेयर सम्पन्न भएको छ। नेपाल चेम्बर अफ कमर्स नेपाल महिला चेम्बरले महिला उद्यमशीलताको विकास गर्ने उद्देश्यले महिला उद्यमी व्यवसायीद्वारा उत्पादित वस्तुहरूको प्रदर्शनी तथा मेला आयोजना गरेको हो। व्यापारिक प्रदर्शनी तथा मेलाका उत्कृष्ट सहभागी एवं स्टलहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले पुरस्कृत गर्नुभयो। पुरस्कार वितरण गर्दै महानिरीक्षक खनालले महिलाको सम्मान हुने समाज मात्र सभ्य समाज हुन सक्ने बताउनुभयो। साना र घरेलु उद्योगहरूलाई प्रवर्धन गर्दै मुलुकलाई औद्योगिकरणको मार्गमा लैजान उहाँले व्यवसायीहरूलाई आग्रह पनि गर्नुभयो। उद्योग र औद्योगिक क्षेत्रहरूलाई सुरक्षा उपलब्ध गराउन सशस्त्र प्रहरी बल सधैँ तयार रहेको महानिरीक्षक खनालले बताउनुभयो। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले महिला उद्यमीहरूको हौसला बढाउन र महिला उद्यमीद्वारा उत्पादित सामग्रीहरूको बजारीकरण गर्न कार्यक्रम सफल भएको बताउनुभयो। नेपाल महिला चेम्बरका अध्यक्ष उर्मिला श्रेष्ठले नेपाली महिला उद्यमीहरूको स्तर तथा क्षमता वृद्धि गर्न तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने बताउँदै महिलालाई आर्थिक रूपमा सबल बनाउन सकिने बताउनुभयो। मण्डला सिल्कले प्रथम स्थान प्राप्त गरेको छ भने अग्नि नेपाल प्रहरीले द्वितीय स्थान प्राप्त गरेको छ। यस्तै तृतीय स्थान गोर्खा चेम्बर अफ कमर्सले प्राप्त गरेको छ। मेलामा दैनिक उपभोग्य साधन, खाद्यान्न, हस्तकला, परम्परागत सामग्री, गरगहना, कपडा, जुत्ता लगायतका 90 स्टल राखिएका थिए। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। दुई खेल अगावै च्याम्पियन बनिसकेको सातोबाटो युथ क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबलको आफ्नो अन्तिम खेलमा पनि जित निकालेको छ। बिहिबार भएको अन्तिम खेलमा सातोबाटोले रानीपोखरी कर्ण टिम आरसुटीलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा सातोबाटोलाई जित दिलाउन माल्डिना आङथुपुले निर्णायक गोल गरे। आङथुपुले खेलको 67औं मिनेटमा गोल गरेका थिए। यस जितसँगै सातोबाटोले लिगको सुखद अन्त्य गरेको छ र सातोबाटो ए डिभिजन लिगमा उक्लिएको छ। सातोबाटोले दोस्रो स्थानको खुमलटार युथ क्लबलाई 3 अङ्कले पछि पार्दै उपाधि हात पारेको हो। च्याम्पियन बन्ने क्रममा सातोबाटोले 11 खेलमा 28 अङ्क जोडेको छ। खुमलटारले 25 अङ्क रह्यो। आरसिटीले 13 अङ्क जोडेर 9औं स्थानमा रहेर लिगको अन्त्य गरेको छ। यसै बिहिबार नै भएको अन्तिम खेलमा मध्यपुरले सखेल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्यो। लिगबाट पुलचोक स्पोर्ट्स क्लब सी डिभिजनमा घटुवा भइसकेको छ। उपाधिसँगै सातोबाटोले 15 लाख रुपैयाँ हात पारेको छ। दोस्रो स्थानमा रहेको खुमलटारले 10 लाख रुपैयाँ प्राप्त गर्दा तेस्रो भएको बाँसबारीले 8 लाख र चौथो भएको बोइज युनियनले 5 लाख हात पारेका छन्। खुमलटार युथ क्लबका सबिन केसी उत्कृष्ट फरवार्ड चुनिएका छन्। यस्तै च्याम्पियन टिम सातोबाटोको दिनेश राई उत्कृष्ट मिडफिल्डर चुनिएका छन्। त्यस्तै बाँसबारीका शिव गुरुङ उत्कृष्ट डिफेन्डर भन्दा खुमलटारका अञ्जल श्रेष्ठ उत्कृष्ट गोलकिपर चुनिए। सातोबाटोको सनोज श्रेष्ठ उत्कृष्ट प्रशिक्षक घोषित भए। उत्कृष्ट हुने सबैले जनही 25,000 प्राप्त गरेका छन्।
अब प्रशान्त ठाकुरका साथ फटाफट न्यूज। आज महाशिवरात्रि पशुपतिनाथसँगै देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो। सैनिक मञ्चमा सेना दिवस मनाइयो। सरकारले आगामी चैत 15 देखि परीक्षणका रूपमा मेलम्चीको पानी वितरण थाल्ने। चैत 15 देखि 27 गतेसम्म दैनिक 8 करोड लिटर र 27 पछि 17 करोड लिटर पानी काठमाडौँमा वितरण हुने। संसदमा विश्वासको मत नआए प्रधानमन्त्रीले राजीनामा दिने। उप प्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। पुनर्जीवित नेकपा एमाले सबै कम्युनिस्ट पार्टीलाई समेटेर अघि बढ्ने। अबको राजनीतिक बाटो तत्काल निर्वाचन वा प्रधानमन्त्रीको 2 वर्ष कार्यकाल हुने अर्थमन्त्री विष्णु पौडेलको भनाई। माओवादी केन्द्रसँग पार्टी एकता असम्भव रहेको जिकिर। प्रतिक्रियावादी र अवसरवाद विरुद्ध फेरि एकपटक क्रान्ति गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक र राष्ट्रिय कार्यकर्ता भेला गर्ने तयारी। दैलेखको 8 विस्फोटमा मिनी बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 17 जना घाइते। 1.5 लाख घुससहित आन्तरिक राजस्व कार्यालय जनकपुरका कर अधिकृत रमेश ढकाल पक्राउ। सेवाग्राहीसँग अन्त शुल्क समायोजनको रकम फिर्ता गर्ने प्रयोजनका लागि घुस मागेको आरोप। सेना दिवसका अवसरमा काठमाडौँको टुडी खेलमा नेपाली सेनाद्वारा विशेष कार्यक्रमको आयोजना। सैनिक टोलीद्वारा विविध वेशभूषा झल्किने कला प्रदर्शन। एमाले एकताबद्ध बनाउन ओली गम्भीर नदेखिएको नेपाल समूहको निष्कर्ष। विगतका कमी कमजोरी औँल्याएर अघि बढ्नुपर्नेमा जोड। बिहिबार देशभर 97 जना कोरोना भाइरसका सङ्क्रमित थपिए। नेपालमा हालसम्म 22,07,922 PCR परीक्षण। बिमस्टेकको 17औं परराष्ट्र मन्त्री स्तरीय बैठक अप्रिल 1 मा हुने। सो बैठकले शिखर सम्मेलनको मिति पनि तय गर्ने। बिहिबार अन्तर्राष्ट्रिय मृगौला दिवस मनाइयो। नेपालमा हरेक वर्ष मृगौलाका बिरामी बढ्दै, स्वास्थ्य व्यक्तिले पनि नियमित जाँच गरिरहन सुझाव। पार्टीले उठाएको एजेन्डा पूरा भएपछि मात्रै सत्ता समीकरणबारे छलफल गर्ने जसपाका अध्यक्ष महन्त ठाकुरको भनाई। आफूहरूका नेता कार्यकर्ताको रिहाई गर्नुपर्ने माग। कक्षा 12 को प्रश्नपत्र अनलाइनबाटै पठाउने सरकारको तयारी। दुर्गम भेगका विद्यार्थीलाई भने समस्या पर्ने। कोरोना विरुद्धको खोप सुन्नै नमान्ने बझाङका ज्येष्ठ नागरिक खोप लगाउन उत्साहित। पछिल्लो चरण र दोस्रो चरणमा छुटेका व्यक्तिहरूले समेत खोप लगाइँदै। बुटवलको मिलनचोकमा रहेको दियालो फुलल्यान्डमा आगलागीबाट 1.5 करोडभन्दा बढीको क्षति। काठमाडौँको सुकेधारा स्थित एक डान्स बारबाट नक्कली नोटसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका विजय तामाङ र 30 वर्षीय ध्रुव श्रेष्ठ। पश्चिम सेतीमा विदेशी लगानी भित्राउने तेस्रो प्रयास पनि असफल। परियोजनाको विकासबारे बोर्डले काम गर्दै। युट्युबले ल्यायो नयाँ कर नीति। नेपाली युट्युबरको आम्दानी 30% घट्ने अनुमान। सशस्त्र प्रहरीको एपीएफ क्लब काठमाडौँ मेयर कप 1 दिवसीय क्रिकेटको फाइनलमा काठमाडौँ 11-7 विकेटले पराजित। बार्सिलोना च्याम्पियन्स लिग फुटबलको अन्तिम 16 बाहिरियो। PSG क्वार्टर फाइनलमा। ब्राजिलमा कोरोना भाइरसको सङ्क्रमण दर फेरि बढ्यो। एकै दिन 2000 भन्दा धेरैको ज्यान गयो। केही सहरहरूको अवस्था भयावह। भारतको पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बनर्जीमाथि आक्रमणको विरोधमा आफ्नो घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रम स्थगित। र म्यानमारमा प्रहरीको गोली लागेर थप 7 प्रदर्शनकारीको मृत्यु। म्यानमारको सेनालाई आफ्नो कदम सच्याउन अन्तर्राष्ट्रिय समुदायको आग्रह। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। आज महाशिवरात्रि पशुपतिनाथसँगै देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो। राष्ट्रपतिद्वारा पशुपतिनाथमा विशेष पूजा। महाशिवरात्रि एवं सेना दिवसको अवसरमा नेपाली सेनाद्वारा विशेष कार्यक्रमको आयोजना। राष्ट्रपति भण्डारीद्वारा सैनिक स्मारकमा पुष्पहार चढाई, श्रद्धाञ्जली अर्पण। एमाले र माओवादी केन्द्र अलग अलग बनेपछि वामपन्थी सरकार सङ्कटमा। एमाले र माओवादी केन्द्र आफ्नो अस्तित्व जोगाउन सङ्घर्ष र तपाईहरुले जित्नुभयो भने म तपाईहरुको पछि लाग्छु। नेपाल भारत सीमा चाँडै नै पूर्ववत रूपमा सञ्चालन हुने उपप्रधानमन्त्री पोखरेलको कथन। लामो समयदेखि सीमा बन्द हुँदा दुवै देशका नागरिक सकसमा।
र संसदीय दलको नेता चयन गर्न जसपाको संसदीय दलको बैठक बस्दै वर्तमान राजनीतिक सङ्कटको अग्रगामी निकासका लागि दलहरूसँग संवाद थाल्ने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या या गुनासोहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।